guys, आज चाहिँ हामी ऊ त्यो डाँडामा जाँदैछौँ। खुसी कस्तो भइरहेछ? गाह्रो भइरहेछ। अब अझै कति हिँड्नु बाँकी छ? कति बाँकी छ मैले? धेरै नै बाँकी छ खुसी। धेरै नै। सक्छ जस्तो लागेछ त? सक्छ जस्तो त लागेको छैन। गाइस, हामी चाहिँ यहाँ माथि आइसक्यौँ। अघि नै हामी यहाँ तल थियौँ। अहिले हामी यतिसम्म आएका छौँ। अझै यहाँबाट धेरै नै बाँकी छ। अब उहाँ माथि जानु छ अझै यहाँनिर। दिइरहेको छ भनेदेखि मरेपछि चाहिँ इन्द्र राजाले त्यो तपाईँ चाहिँ इन्द्रथान जानु भएको छ कि छैन भनेर सोध्नुहुन्छ अरे। त्यही भएर पनि एकचोटि चाहिँ हामी चाहिँ यो मन्दिर चाहिँ दर्शन गर्न आउनुपर्छ भन्ने किंवदन्ती रहेको छ।
है